बाहिर निस्किनु भनेको जहिले सास पर्ने, उज्यालोमा हिँड्नु कहिले जानिएन जिन्दगीमा के भएको। म चाहिँ अलिकति एक्सर्साइज हुन्छ भनेर यहाँको सिँढी चढेर आएँ, स्यासे भए। बाबा छोरा चाहिँ अब यहाँनिर लिफ्ट युज गर्नुपर्ने भयो, गुन्दाको सानो एउटा खेरेङ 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 गर्ने साइकल ल्याएको, एकदमै सजिलो सहज बाटो मात्रै हिँडाउनु मिल्दै यस्तो सिँढीतिर साह्रै अप्ठ्यारो हुने। खाजा पनि किन्नु भएको छ फेरि अलिकति यहाँनिर फिसबल सिमाई बाटोमा किनेर खाँदै खाँदै हिँड्नु पऱ्यो भनेको, साँझै परिसक्यो। धेरै भिड थियो कि के हो, बाबा छोरा त हराउनु भयो त, आउनु न त, अति भिड छ कि के हो। यहाँ पुगेर बसेको, म हिँडेरै छिटो आइपुगेछु, बाबाहरू आइपुग्नु भएछ सबै बाबा र छोरा। साइकल म्यान आइपुग्यो, साइकल बिना हिँड्नु नमान्ने मान्छे, यस्तो अल्छे भएको छ अहिले। पहिला हिँड्छु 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 भनेर के बोक्नु मान्दैन थियो खुट्टा नलाग्दा, अहिले खुट्टा लागेपछि साइकल बिना नहिँड्ने भएको छ, साइकल बिना नहिँड्ने भएको छ केटा, साइकल बिना नहिँड्ने केटा। हेर त यहाँनिर लगेर मान्छेहरू टर्ने कति टाइम लागेर, म त कुर्दा कुर्दा यहाँ ठाउँ छ त नि, फेरि बस्ने ठाउँ बस्ने ठाउँ, अनि बस्नु त मिल्दैन नि त नि, पानी परेको छ, उभि उभि भयो भने खानु पऱ्यो नि। अब यहाँ बस्ने ठाउँ छैन भनेर सोल्टीले मलाई ढाँटिदिएको के, पुरै सोल्टी त बस्ने ठाउँ छैन भन्नु हुँदैन के, बस्नु मिल्दैन भन्नुहोस् न त, छ त नि बस्ने ठाउँ त होइन। लु उसको सबैभन्दा चाहिँ डाइपर चेन्ज, डाइपर चेन्ज बुढो मान्छे, ऊ यस्तो मान्छेको पनि चेन्ज गरिदिनु पर्ने, आफै सबै त गर्ने हुनु नि, कहिले हुन्छ है। यहाँ माथि बस, चिसो छ है, ला पानी रहेछ बाबा, त्यही त भन्छ। तिम्रो स्ट्रोलरमा राख खै, तिम्रो स्ट्रोलर यहाँ ल्याएर राख, यता यहाँ राख, त्यहाँ राख्ने होइन साना, त्यहाँ राखेको तिमी नलाने, बिगार गयो अब, अब दिदीले दादा दादा भन, हक गरे, हक गरेको हन पनि रहेछ, ओ माई गॉड, हक गरेको, हेलो दादा भन, से हेलो, ए बाबाई, अनि आउनु आऊ ल, आऊ भयो, अब बाई बाई भन दादा, बाई बाई भन। फेरि फर्किने बेलामा पनि सेम, म चाहिँ त सिँढीबाट झर्छु, बाबा छोरा छिटो आऊ, गुन्दाजी बाई बाई, खै बाई बाई भनेको ताको छ, चाहिँ यहाँ सिँढीबाट झर्नु पऱ्यो। ए राम्रो बसको लाइन हेर त कति धेरै छ अहिले, खासमा यहाँ पारि जोडानु सपमा जान लागेको, 8:30 बन्द हुन्छ भन्दैछ, कति बजीसक्यो, 7 बजिसक्यो होला, बाबा छोरा चाहिँ यहाँबाट आउनुहुन्छ, बाबा छोरा आइपुग्नु भएछ, अँधेरोमा देखिँदैन पनि राम्रोसँग, जोडाएन जान्छ अरे, के किन्छ पनि, खास बाबाले हो जाने, ढुङ्गुले होइन, वेटिङ गरिरहेको छ भाइ, भाइले किन कपाल छामेको, टिङ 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 अरे साना, फेरि नेक्स्ट यहीँ नै फेरि प्रेस गर्नुपर्ने रहेछ, सँगसँगै एउटा गऱ्यो अर्को फेरि, कुरा सुन्दैछ, भाषा बुझ्छ कि नबुझी सुन्दैछ, दाजुहरूको दाजुहरूको गफ सुन्दैछ भाइ, उहाँले सुन पर, फेरि दिदी सुन बिक्री नभएर पिर, फेरि हेर न कति पिर पाइरहेछ, बिचरा ढोका मारेर बसिरहेछ, बलुन रात रातो बलुन हातमा बोकेर, देसी सोटी
केको लक्षण हो यो डरमर्दो छ है हासिल गर्नु पनि पाइँदैन ढुक्कले हासिल गर्नु पनि पाइँदैन डरमर्दो छ अब सानो के गरेको कार यो अर्काको कारको प्लेट पनि हेर्दैछ त यसले त के भएको यो मान्छे बदमास भएको बदमासी पहिले अर्काको के छोयो अर्काको प्लेट छोयो कारको नम्बर प्लेट छोयो नि भाइले नम्बर प्लेट हुन्छ कारको हेर्दा हेर्दा गरेको केटीको र बच्चाको पो रहेछ अरे हेर्नु न अब के भन्नु छ रहेछ अँ छ रहेछ ऊ छ डमी बसिरहेछ मेरो छोरा चाहिँ उतै हिँड्छ यस्तो खालको बदमास मान्छे को कसले देख्नु भएको छ यतातिर एउटा बदमास मान्छे छ अति नै बदमास गर्छ भनेको मान्दैन आज भोक लागि कि लागेको छैन होला सानोलाई मध्यराततिर पनि डुलिन्छ खानु पर्दैन बरु उसलाई डुल्नु भयो भने केही चाहिँदैन साह्रै सजिलो छ छोरा तर डुलाउनु पो सक्नु पऱ्यो साह्रै सजिलो खुवाउनु परेन खुवाउनु ओर्नु डुलाएपछि पुग्यो मान्छे भएर अब सबै कुरा पोका पारेर घरमै लानुपर्छ होइन भाइ म तिर्खा एकदम तिर्खा लागिरहेछ त्यही भएर लेमन जुस खाऊँ भनेको सेभेन इलेभेनमा छैन रहेछ सोल्टी फेरि किन्नु जानुभयो चिसो जुस हामी आमा छोरा चाहिँ हिँडेको अब यता होइन बाबा जुस लिएर आउनुहुन्छ है मेरो सोल्टी हो तिम्रो बाबा हो जुस किन्न जानुभएको छ मेरो चाहिँ बिजोग छ यहाँ पछाडि ब्याग कत्रो छ यहाँ सामान किनेर यस्तो छ है यहाँबाट भित्रपट्टि हो गुन्दाको बोजूको घर है खोइ त सोर्टी कहाँ कस्तो सेभेन जानुभयो हामीलाई ढाँट्नु भयो कि के हो टाढै जानुभएछ त्यही छ भन्नुहुन्थ्यो ए हिँडाउनु पर्दैन हिँडाउनु पर्दैन तिमी हिँड्नु पर्दैन बाबा आउनुहुन्छ अहिले हिँड्नु पर्दैन छोरा त उठेर हिँडिहालेको मेरो सामान यहाँ टन्नै छ क्या फेरि वेयर इज माई सोर्टी हजुर सोर्टी आउनुभन्दा अगाडि अगाडि यहाँ छोरा चाहिँ उठेर हिँड्नु थालिसकेको छ सानो बदमास गरेको गरेकै गऱ्यो अब कस्तो गर्नु हामीलाई फर्काएर फेरि लानु कि उतै बाबा यता आउनुहुन्छ कि हामी यता खोज्दै घुमाएर सटटटट घुमाएर सटट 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 अब हामी के गर्ने बाबा ल हामी फेरि त्यही बाटो फर्किँदैछौँ सोर्टी नै आउनु भएन ढिलो गर्नुभयो खोज्दै खोज्दै दिदी हेर न दिदी नहेरी हिँडेको भाँचिनु आँटेको खुट्टा के गर्नु र झन्डै ठोकायो सानाको साइकलमा मार्छ है मार्छ हामीलाई साइकल घुमाएर फेरि यहाँ रेप्रेस छ क्या सोर्टी खै हो छोरा चाहिँ उठेर यस्तो गर्छ है थाहा छ त्यो त्यहाँ जाँदैन रेस्टुरेन्टमा जाँदैन आज जाँदैन हामी अर्को दिन जान्छ यस आई नो अर्को नेक्स्ट डे नट टुडे आज हामी हाउस जानुपर्छ ढिलो हुन्छ सोर्टीले ऊ मास्क खोलेर दिएको आमा चिप्स ए जुस खानुलाई कति फोहोर छ त्यहाँ कुन अब यही खानु पऱ्यो हिँड यस्तो जुस दिँदै हिँडाउनु परेछ बच्चालाई बिरामी हुनुहुँदैन है बाबा खाएर सुगर फ्री कि उच सुगर लो सुगर लो सुगर हो भने चाहिँ खान्छु फेरि म सुगर छ भने त खानु डर लाग्छ नि पुडिङ गर्छ है सानाले पुडिङ गर्ला है ट्रेन पर्खिँदैछ होइन के साह्रो गर्मी भएको है कस्तो गर्मी भइरहेछ त मलाई त्यस्तो गर्मी लागेछ तपाईँलाई गर्मी लाग्छ कि छ होइन त कपाल यस्तो भइरहेछ यहीँ सामान हेर यत्रो भारी छ होइन के साह्रो नपर्नु त इङ्मान भनेको इङ्मान भनेको छ त्यसलाई त इङ्मान भनेको छ इङ्ग्लिस भन्छ चाइनिज भाषामा चाइनिज सिक्दै होला नि के भनेको त्यो चाइनिजमा इङ्मान भनेको इङ्ग्लिस भनेको नि इङ्मान भन्दैछ हो चाइनिज बोल्छ होला नि वरिपरि मान्छे होइन यो को हो यो को हो यो सानो को हो यो पुरा भरिएर आएछ त नि ट्रेन त पुरा भरिएर आएछ त हो साना के गर्ने हो नि अब
कोही जाउँ भन्न त कोही जाउँ हुन्छ वेट ओ यो स्टाइल हो नि त ट्रेन मलाई चाहिँ एउटा समाउने चाहिन्छ जस्तो छ ट्रेन स्पिड कुद्दा त म त हुत्किन्छु पो त बाजेलाई पो झोलाले हुत्याइदिएछु मेरो झोलाले म त के भएर हुत्किन्छु त भन्छु भरे बाजेलाई झोलाले हिर्काइसकेको छु पछाडि भित्र सानो त्यस्तो पनि हुँदैन पब्लिक ट्रान्सपोर्टेसनमा मेरो भाइ कस्तो इन्जोय गर्छ है सबैजना आउट भयो एकजना मात्रै इन भयो क्लोज हुन्छ अब डोर क्लोज हुन्छ भइसक्यो भाइ क्लोज ट्रेन चेन्ज गर्नु पर्यो एलमिट्रीबाट अब बस्ने तिमी बस्छ फेरि बस्छ बस्ने बिगार गर्छ होला नि त फेरि यो फेरि चाइवानको लागि रेल आयो हामी वान चाइमा झर्ने हो ओन्ली वान स्टेप फ्रम हियर चाहिँ भइहालेको अर्कालाई त गाली गर्नु ल छाता लडाएर पनि अल्छी भएर लिफ्टतिर जमै छ न गयो लिफ्ट गयो खालि गयो नि लिफ्ट त एक्लै गयो माथि मान्छे लिनु गएको होला नि बिचरा बिजी छ ऊ पनि अनि फेरि त्यसपछि मात्रै यहाँ आउने भयो है बुढी मान्छे जाने रहेछ नि $9.70 लाग्दो रहेछ महँगो होइन र त्यही त कतिको महँगो हो यो भाडा यो कतिको महँगो हो यो ट्रान्सपोर्टेसन भाडा ठिकै हो $10 झन् उनीहरूको फेरि गभर्मेन्ट हाउसमा बस्छ नि त गभर्मेन्ट हाउसमा बस्नेलाई चाहिँ ठिकै हुन्छ नत्र भने त 300 फेरि पनि एकजना बुढी मान्छेहरू होइन ट्रक लगाएको बुढी मान्छे ठिकै छ ठुलो सोर्टी र सानो सोर्टी पुरा छाताएर दिस के भन्छ त्यो यो छातालाई बिचरा बसे बसे फेरि गयो यो ट्रान्सपेरेन्ट भन्छ है ट्रान्सपेरेन्ट अम्ब्रेला इज गोइङ नेपाल छाता छ भने छाता निकालेको निकालेको क्या टाइफुनमा तपाईँले त छाता म आएपछि नि चारवटा कि पाँचवटा हराइसक्यो कस्तो राम्रो राम्रो छाता हरायो नि तर तपाईँले होइन अझै छैन हाम्रोमा छाता कतिले बिजोगको छाता बुढाबुढीहरू आएछ हामी पनि बुढाबुढी एकदम यस्तो गरेर निस्किनु पर्ने अवस्था गुन्दाजीको भुइँहरू कति कालो मैला देखेको तर खासमा यस्तो मैला त छैन तर छ है अर्को ठाउँ हेरि यहाँनिर अलिक अब कहिले रिनोभेसन गर्छ होला कि यहाँ कस्तो धेरै प्याक हुँदो रहेछ क्या खाना त्यो ससेजहरू ग्रिल गरेको हो यहाँ ग्रिल गरेर बेच्छ हो ससेजहरू त्यो उमा ए सर बाजे एक्लै काम गर्दै हुँदो रहेछ
ए यहाँ पनि रहिस हेर त एक्लैले काम गरे भ्याउने हो त त्यत्रो ए छिमेकी दाइले साइकल लिएर आउनु भएछ फेरि हैन छिमेकी दाइहरु त पुरा साइकल चलाउँछ कुरा होइन नि खिर्के मान्छेले बाबा छोरा त्यहाँ पुगिसक्यो।